नमस्कार विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ विद्यार्थी भाइ बहिनीहरू आज हामीले कक्षा दसको सामाजिक अध्ययन विषयको एकाइ पाँच नागरिक चेतना अन्तर्गत पाठ चारमा रहेको राजनीतिक दलहरू भन्ने पाठमा रहेर छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू हामीले आजको कक्षामा राजनीतिक दलहरू भन्ने पाठ अन्तर्गत राजनीतिक दलको परिचय नेपालमा राजनीतिक दल स्थापनाको पृष्ठभूमि राजनीतिक दल गठन सम्बन्धी संवैधानिक व्यवस्था राजनीतिक दल दर्ता सम्बन्धी संवैधानिक व्यवस्था नेपालमा लोकतन्त्र स्थापनाको लागि राजनीतिक दलको भूमिका लोकतन्त्रलाई संस्थागत गर्नका लागि राजनीतिक दलले खेल्नुपर्ने भूमिका यसै गरी राजनैतिक दलको जिम्मेवारी र जनताको विश्वास जित्न राजनैतिक दलहरूले अपनाउनु पर्ने उपाय इत्यादि विषयमा रहेर आजको कक्षामा हामी छलफल गर्नेछौँ र अन्त्यमा पाठको सारांश पनि प्रस्तुत गर्नेछौँ विद्यार्थी भाइ भनेर अब हामी चर्चा गरौँ यसै पाठको सेरोफेरोमा रहेर आजको पाठको शीर्षक राजनैतिक दलहरू विद्यार्थी भाइ बहिनीहरू यहाँलाई पक्कै पनि यस शब्दसँग यहाँहरू परिचित हुनुहुन्छ राजनीतिक दल भनेको के हो कतिवटा राजनीतिक दलको नाम यहाँहरूलाई जानकारी छ राजनीतिक दलले के के कामहरू गर्नुपर्छ राजनीतिक दल सम्बन्धी हाम्रो संविधानमा के व्यवस्था छ यी विविध विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ सबैभन्दा पहिला यहाँ हेरौँ त यो राजनीतिक दलसँग सम्बन्धित तिनवटा चित्रहरू छन् यहाँ तिनवटा तस्विरहरू छन् सबैभन्दा पहिला विश्वेश्वर प्रसाद कोइरालाको तस्विर छ यहाँ यसै गरी अर्को हामी यहाँ तस्विर देख्न सक्छौँ पुष्पलाल श्रेष्ठको उहाँहरू नेपालको राजनीतिसँग सम्बन्धित व्यक्तित्वहरू विश्वेश्वर प्रसाद कोइराला नेपालमा पहिला राजनीतिक दल नेपाली काङ्ग्रेस स्थापना गर्ने व्यक्तित्व हुनुहुन्छ भने यहाँ अर्का व्यक्तित्व पुष्पलाल श्रेष्ठ भनेको नेपालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्ने संस्थापक हुनुहुन्छ र हामी यहाँ देख्न सक्छौँ राजनीतिक दलको नेतृत्वमा नेपालमा भएको एउटा जनआन्दोलनको तस्बिर हो यो बेला बेलामा राजनीतिक दलहरूले जनताको अधिकार स्थापनाको लागि जनतालाई प्रेरित गरेर जनतालाई नेतृत्व दिएर बेला बेलामा आन्दोलन पनि गर्ने गरेका इतिहास छन् अब यति कुराको चर्चा गर्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई केही जिज्ञासा लाग्न सक्छ राजनैतिक दल भनेको के हो त वास्तवमा यहाँलाई एउटा प्रश्न पनि राख्छु यहाँले यसको विषयमा सोच्दै गर्नु होला र पछि फेरि हामी यस विषयमा चर्चा पनि गर्नेछौँ प्रश्न छ राजनीतिक दल भनेको के हो एउटा प्रश्न यहाँ राखिहाले मैले राजनीतिक दल भनेको अब यस विषयमा हामी अहिले चर्चा त गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरूले यसको विषयमा सोच्दै गर्नु होला है राजनीतिक दल भनेको के रहेछ अब त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूले अरू पनि सोच्नु होला यहाँहरूको लागि म प्रश्नहरू बिचबिचमा प्रश्न पनि राख्दै जान्छु त्यसको बारेमा हामी छलफल पनि गर्दै गर्छौँ र मैले यहाँ राजनीतिक दलहरू अहिलेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने के राजनीतिक दलहरूको सूची यहाँ प्रस्तुत गरेको छु यो राजनीतिक दलहरूको सूची बेला बेलामा परिवर्तन पनि हुनसक्छ पछि फेरि अर्को निर्वाचन भएर फेरि नयाँ राजनीतिक दल पनि आउन सक्छन् पुराना फेरि पुरानाको पुनरावृत्ति पनि हुनसक्छ पछि यो सूची परिवर्तन पनि हुनसक्छ अहिले मैले लिएको मिति दुई हजार असी तिन महिना सत्ताइस गतेको अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने के राजनीतिक दलहरूको नाम यसमा छ यो सूचीमा छ यसमा उल्लेख गरिएको छ नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यसै गरी जनमत पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल नागरिक उन्मुक्ति पार्टी नेपाल मजदुर किसान पार्टी राष्ट्रिय जनमोर्चा आम जनता पार्टी यो मैले प्रतिनिधि सभाको वेबसाइटबाट यहाँहरूको जानकारीको लागि ल्याएको अब यी त भए नेपालमा अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको नाम अब राजनीतिक दल वास्तवमा के हो त राजनीतिक दलको परिचयको बारेमा अब चर्चा गरौँ है त अब राजनीतिक दल भनेको के रहेछ यहाँबाट हामीले पत्ता लगाउँछौँ है राजनीतिक दल भनेको जनताहरूको सङ्गठन हो राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएका जुन सङ्गठनहरू हुन्छन् यसलाई हामीले राजनीतिक दल भन्छौँ यस्ता दलहरूको निश्चित सिद्धान्त हुन्छ राजनीतिक सिद्धान्त हुन्छ मूल्य मान्यता हुन्छ निश्चित दर्शन पनि हुन्छ अनि यसरी राजनीतिक उद्देश्यका लागि जनताहरूले गठन गरेका जुन राजनीतिक प्रकृतिका जुन सङ्गठनहरू हुन्छन् यसलाई हामीले राजनीतिक दल भन्छौँ अब राजनीतिक दल किन आवश्यक पर्छ त भन्दा अब लोकतन्त्र चाहिन्छ हामीलाई जनताको इच्छाअनुसारको शासन सञ्चालन गर्नको लागि लोक लोकतन्त्र चाहिन्छ लोकतन्त्र भनेकै जनताको इच्छाअनुसारको शासन हो अब त्यो लोकतन्त्रका लागि राजनीतिक दल हुनुपर्छ राजनीतिक दलको सार्थक उपस्थिति छैन भने त्यहाँ लोकतन्त्र हुँदैन जनताको शासन हुनको लागि लोकतन्त्र हुनुपर्छ लोकतन्त्रका लागि राजनीतिक दल चाहिन्छ अनि नेपालका राजनीतिक दलहरूले पनि लोकतन्त्रका लागि निरन्तर सङ्घर्ष गर्दै आएका छन् नेपालमा अघि हामीले कुराकानी गऱ्यौँ यीभन्दा अरू पनि राजनीतिक दलहरू विगतमा थिए भविष्यमा होलान् हरेक राजनीतिक दलले लोकतन्त्रका लागि अर्थात् जनताको अधिकारका लागि जनताको शासनका लागि शासन सत्तामा जनतालाई स्थापित गर्नको लागि सङ्घर्ष गर्दै आएका छन् विद्यार्थी भाइ बहिनीहरू अहिले हामीले चर्चा गर्दैछौँ राजनीतिक दलको परिचयका विषयमा अब बहुदलीय राजनीतिक व्यवस्थामा राजनीतिक दलहरूले आफ्ना विचार कार्यक्रम र व्यवहारले जनताको मन जितेर रा, राज्य सञ्चालन गर्ने अधिकार प्राप्त गर्दछन् यहाँ बहुदलीय राजनीतिक व्यवस्था भनियो यो बहुदलीय राजनीतिक व्यवस्था भनेको त्यस्तो राजनीतिक व्यवस्था हो जहाँ एकभन्दा बढी दलहरू गठन गर्न सकिन्छ र रा ती राजनीतिक दलले आफ्ना विचार कार्यक्रमहरू जनता समक्ष प्रस्तुत गर्छन् जनताको मन जित्छन् चुनाव मार्फत उनीहरूले मत प्राप्त गर्छन् र रा राज्य सञ्चालनका लागि अधिकार पनि प्राप्त गर्छन् र उनीहरूले जनताको इच्छाअनुसार शासन सञ्चालन गर्छन् यसैलाई हामीले लोकतन्त्र भन्छौँ विद्यार्थी भाइ भनेर अब नेपालको सन्दर्भमा राजनीतिक दलको पृष्ठभूमि कस्तो छ त के छ त कहिलेदेखि राजनीतिक दल स्थापना गर्न सुरु गरियो त्यस विषयमा चर्चा गरौँ सबैभन्दा पहिला विक्रम समत उन्नाइस सय त्रियानब्बेको जेठ बिस गते नेपाल प्रजा परिषद नामको पहिलो राजनीतिक दल स्थापना भयो यो नेपालको इतिहासको सबैभन्दा पहिलो राजनीतिक दल हो त्योभन्दा अगाडि राजनीतिक प्रकृतिका सङ्गठनहरू नखोलिएका पनि होइनन् तर नेपालको इतिहासको पहिलो राजनीतिक दलका रूपमा नेपाल प्रजा परिषदलाई लिन्छौँ र यसको स्थापना उन्नाइस सय त्रियानब्बेको जेठ बिस गते भएको थियो यसै गरी अब विक्रमसम्म दुई हजार तिनमा नेपाली राष्ट्रिय काङ्ग्रेस भनी अर्को राजनीतिक दल स्थापना भयो र पछि फेरि नेपाली राष्ट्रिय काङ्ग्रेस नेपाली प्रजातान्त्रिक काङ्ग्रेस स्थापना भयो फेरि यिनीहरू दुईजना मिलेर फेरि नेपाली काङ्ग्रेस पनि स्थापना भयो त्यो इतिहासको पाटो भइहाल्यो पहिला दुई हजार तिन सालमा विक्रमसम्म दुई हजार तिन सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भयो र विक्रमसम्म दुई हजार छ सालमा नेपाली काङ्ग्रेस स्थापना भएको इतिहास छ वर्तमानमा रहेको नेपाली काङ्ग्रेस र विक्रमसम्म दुई हजार छमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो यसले के देखाउँछ त भन्दा नेपालमा राजनीतिक दल स्थापनाको पृष्ठभूमि यसरी राजनीतिक दलहरू नेपालमा स्थापित हुँदै अगाडि बढ्दै आए भन्ने कुरा यसले देखाउँछ र पछि प्रजातन्त्रको स्थापना पनि भयो दुई हजार सात सालमा राजनीतिक दलहरूको अथक प्रयासबाट र त्यसरी स्थापित दुई हजार सात सालमा स्थापित प्रजातन्त्र केही समय पछाडि फेरि प्रजातन्त्रको अपहरण भयो अर्थात् हामीले प्रजातन्त्र गुमायौँ दुई हजार सत्र सालमा देशमा पञ्चायती शासन व्यवस्था सुरु भयो अनि पञ्चायती शासन व्यवस्थामा दलहरूमाथि प्रतिबन्ध लगाइयो राजनीतिक दलहरू भूमिगत भएर आफ्ना सङ्घर्ष जारी राखे अनि दुई हजार छ्यालिस सालमा देशमा भएको ठुलो जन जनआन्दोलन त्यस पछाडि पञ्चायती व्यवस्था हट्यो र राजनीतिक दलहरू फेरि उनीहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा भयो र रा राजनीतिक दलहरू फेरि सक्रिय भए उल्लेख्य रूपमा अस्तित्वमा पनि आए नयाँ राजनीतिक दलहरू पनि खोलिए यो छ यो भर्खरै चर्चा गर्दै थियौँ नेपालमा राजनीतिक दल स्थापनाको पृष्ठभूमिका बारेमा अनि लोकतन्त्रको स्थापना पश्चात विभिन्न राष्ट्रिय तथा क्षेत्रीय दलहरू पनि स्थापित भएका छन् यो हामीले अहिले देख्न सक्छौँ दुई हजार बैसठी त्रिसठीको आन्दोलन पछाडि देशमा लोकतन्त्रको स्थापना भयो नागरिक अधिकारको स्थापना भयो त्यस पछाडि फेरि विभिन्न अन्य राजनीतिक दलहरू पनि अस्तित्वमा आएर अहिले देशमा सक्रिय रहेका छन् विद्यार्थी भाइ बहिनीहरू अब चर्चा गरौँ राजनीतिक दल गठन सम्बन्धी संवैधानिक व्यवस्था के छ त हामीले पनि राजनीतिक दल स्थापना गर्न सक्छौँ कि के कस्तो व्यवस्था छ एकपटक हेरौँ है त नेपालको संविधानको धारा सत्रमा मौलिक हक अन्तर्गत उल्लेख गरिएको छ नेपाली नागरिकले राजनीतिक दल खोल्न सक्छन् हामीलाई राजनीतिक दल खोल्ने स्वतन्त्रता छ यसै गरी नेपालको संविधानको भाग उन्तिसमा राजनीतिक दल सम्बन्धी व्यवस्था रहेको छ राजनीतिक दल गठन गर्नको लागि आवश्यक कुराहरू के के छन् कसरी गठन गर्ने कसरी दर्ता गर्ने भन्ने सम्बन्धमा संविधानको भाग उन्तिसमा उल्लेख गरिएको छ यसमा उल्लेख गरिएको छ नेपाली नागरिकहरू यदि उनीहरूको बिचमा समान राजनीतिक विचारधारा छ दर्शन छ कार्यक्रम छ भने उनीहरूले राजनीतिक दल गठन गर्न सक्छन् सञ्चालन गर्न सक्छन् आफ्नो विचारधारा दर्शन कार्यक्रमहरू जनता समक्ष लैजान सक्छन् जनताको समर्थन प्राप्त गर्न सक्छन् सहयोग प्राप्त गर्न सक्छन् आफ्नो विचारधाराको प्रचार प्रसार गर्न सक्छन् चुनावमा भाग लिन सक्छन् जनमत प्राप्त गर्न सक्छन् भनेर उल्लेख गरिएको छ तर विद्यार्थी भाइ बहिनीहरू कुनै राजनीतिक दलको नाम उद्देश्य चिन्ह वा झन्डा देशको धार्मिक वा साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको छ भने त्यस्तो दल दर्ता गर्न पाइने छैन त्यस्तो किसिमको दल गठन पनि गर्न पाइने छैन यसमा देशलाई खण्डित बनाउने किसिमको शान्ति खलबल्याउने किसिमको द्वन्द्व निम्त्याउने किसिमको त्यस्तो किसिमको चिन्ह नाम सङ्केत झन्डा भएको राजनीतिक दल खोल्न पाइने छैन यसै गरी विद्यार्थी भाइ बहिनीहरू ने नेपालमा राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइने छैन अहिले लोकतन्त्र हो लोकतन्त्र भनेको जनताको शासन हो यो जनताको शासनमा कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइने छैन प्रतिबन्ध लगाउनको लागि बन्देज गरिएको छ संविधानमा विद्यार्थी भाइ बहिनीहरू अब चर्चा गरौँ राजनीतिक दल यदि नेपाली जनताले गठन गरे भने यसलाई दर्ता गर्ने प्रक्रिया के छ राजनीतिक दल गठन भइसके पछाडि ती राजनीतिक दललाई निर्वाचन आयोगमा गएर दल दर्ता गराउनुपर्छ गराउन अनि यसरी दल दर्ता गराउँदाखेरि निवेदन पेस गर्नुपर्छ निश्चित ढाँचाको निवेदन पेस गर्नुपर्छ र त्यो निवेदनको साथमा राजनीतिक दलको विधान राजनीतिक दलले बनाएको आफ्नो विधान हुन्छ त्यो पनि पेस गर्नुपर्छ र साथमा घोषणापत्र राजनीतिक दलको घोषणापत्र त्यो घोषणापत्र भनेको राजनीतिक दलको विचार दर्शन उनीहरूको कार्यक्रमहरू भएका जनताको लागि जुन बाँड्नको लागि बनाइएका हुन्छन् त्यसलाई घोषणापत्र भनिन्छ राजनीतिक दलको उद्देश्यहरू कार्यक्रमहरू समावेश भएको एउटा विवरण भनौँ एउटा लेखक भनौँ यसलाई घोषणापत्र भनिन्छ त्यो घोषणापत्र पनि साथमै पेस गर्नुपर्छ राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्न जाँदाखेरि निवेदनको साथमा राजनीतिक दलको विधान उसको घोषणापत्र पनि साथमा पेस गर्नुपर्छ यसै गरी त्यो त्यसरी निवेदन पेस गर्दाखेरि केही शर्तहरू पुरा गर्नुपर्छ जस्तै राजनीतिक दलको विधान उसको नियमहरू नियमावलीहरू लोकतान्त्रिक हुनुपर्छ र रा त्यो राजनीतिक दलको विधानमा कम्तीमा पाँच वर्षमा एकपटक दलभित्रै भित्रै पनि निर्वाचन हुने विभिन्न पदाधिकारीहरू हुन्छन् नि त्यसमा पनि निर्वाचन हुने नियम त्यो व्यवस्था त्यहाँ हुनुपर्छ दलको विभिन्न तहमा कार्यकारिणी समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने समावेशी व्यवस्थाको ग्यारेन्टी त्यसमा हुनुपर्छ अर्थात् राजनीति दलमा रहेका विभिन्न समितिहरू हुन्छ नि ती समितिमा नेपालको विविधतालाई प्रतिबिम्बित हुने गरी समावेशिताको व्यवस्था हुनुपर्छ हरेक तह तबकाका मान्छेहरू हरेक वर्गका लिङ्गका मान्छेहरूलाई समावेश गर्ने किसिमको नियम राजनीतिक दलको हुनुपर्छ कुनै पनि राजनीतिक दलको विधानमा कुनै वर्ग समुदायलाई कुनै प्रकारका मानिसहरूलाई विभेद गर्ने किसिमको हुनु हुँदैन सबैलाई समावेश गर्ने किसिमको हुनुपर्छ यसै गरी निर्वाचनका लागि राजनीतिक दलको रूपमा मान्यता प्राप्त गर्न चाहने राजनीतिक दलले निर्वाचन आयोगमा दर्ता गराउनुपर्छ अब राजनीतिक दल गठन भयो निर्वाचन आयोगमा दर्ता पनि भयो र अब निर्वाचनको बेलामा निर्वाचनमा भाग लिने हो कि होइन राजनीतिक दलले यदि त्यो राजनीतिक दलले निर्वाचनमा भाग लिन चाहन्छ भने निर्वाचन आयोगमा हाम्रो दल पनि निर्वाचनमा भाग लिन चाहन्छ भनेर त्यहाँ दर्ता गर्नुपर्छ र यसरी निर्वाचन आयोगमा निर्वाचनका लागि निर्वाचनमा भाग लिने उद्देश्यले निर्वाचनमा निर्वाचन आयोगमा गएर दर्ता हुँदाखेरि उसले अघि भनिएका जुन विवरणहरू छन् त्यो विवरणका अतिरिक्त वार्षिक लेखा परीक्षण प्रतिवेदन पनि पेस गर्नुपर्छ मैले यहाँ नयाँ कुरा उल्लेख गर्ने भाइ विद्यार्थी भाइ बहिनीहरू उनीहरूको अरू विवरणका अतिरिक्त वार्षिक लेखा परीक्षण पनि पेस गर्नुपर्छ त्यसको प्रतिवेदन पनि पेस गर्नुपर्छ यसले के अर्थ राख्छ त भन्दा राजनीतिक दलहरू आर्थिक रूपमा पारदर्शी हुनुपर्छ उनीहरूको आम्दानीका स्रोतहरू के के छन् उनीहरूको खर्चको विवरण के के छ त्यो वार्षिक लेखा परीक्षण प्रतिवेदन पनि त्यहाँ पेस गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू यसरी अब राजनीतिक दलहरू चुनावमा भाग लिन्छन् चुनावबाट जनमत पनि हासिल गर्छन् अब कस्ता राजनीतिक दलहरू राष्ट्रिय दल हुन सक्छन् त त्यसको पनि व्यवस्था छ है राष्ट्रिय दल हुनका लागि राजनीतिक दलले निर्वाचनमा निश्चित जनमत प्राप्त गरेको हुनुपर्छ अब चुनावमा भाग त लियो अब चुनावमा जनताको जनमत प्राप्त गर्न सकिएन भने त्यो राष्ट्रिय दल बन्न सक्दैन अनि राष्ट्रिय दल बन्नको लागि राजनीतिक दलले निर्वाचनमा निश्चित जनमत प्राप्त गरेको हुनुपर्छ यसलाई थ्रेस होल्ड भन्ने गरिन्छ अब अहिलेको विद्यमान नियम अनुसार अहिले कानुनी प्रावधान अनुसार के छ त भन्दा राष्ट्रिय दल हुनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार एकजना प्रतिनिधि भएको हुनुपर्छ अर्थात् प्रत्यक्षतर्फबाट एक सिट प्राप्त गरेको हुनुपर्छ पनि समानुपातिक निर्वाचन प्रणालीबाट अर्थात् समानुपातिक तर्फबाट कुल सदर मतको तिन प्रतिशत मत प्राप्त गरेको हुनुपर्छ यस्तो दल मात्रै नेपालको राष्ट्रिय दल हुनसक्छ यसलाई अझै प्रष्ट बनाउँछु कुनै राजनीतिक दलले चुनावमा भाग लियो अब ऊ राष्ट्रिय दल कसरी बन्न सक्छ त भन्दा प्रत्यक्षतर्फबाट उसले कम्तीमा एक सिट ल्याउनुपर्छ र समानुपातितर्फ कुल सदर मतको कम्तीमा पनि तिन प्रतिशत मत प्राप्त गरेको हुनुपर्छ अनि त्यो दल नेपालको राष्ट्रिय दल हुनसक्छ अब विद्यार्थी भाइ भनेर यहाँले पत्ता लगाउनुहोस् है नेपालमा अहिले कुन कुन राजनैतिक दलहरू राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल भएका छन् कुन कुन दलहरू नेपालको राष्ट्रिय दल हुन् त राष्ट्रिय दल हुनको लागि के के चाहिन्छ भर्खरै बताएँ मैले प्रत्यक्षतर्फ एउटा सिट र समानुपातिकतर्फ तिन प्रतिशत मत लिएर आउने कुन कुन राष्ट्रिय दलहरू छन् यो विद्यार्थी भाइ बहिनीहरूले खोज्नुहोस् है ल विद्यार्थी भाइ बहिनीहरू अहिले हामी यो पाठको मध्यतिर आइपुगेका छौँ अहिलेसम्म हामीले के के चर्चा गऱ्यौँ भन्दा राजनीतिक दलको परिचयको बारेमा चर्चा गऱ्यौँ नेपालमा राजनीतिक दल स्थापनाको पृष्ठभूमिका बारेमा चर्चा गऱ्यौँ राजनीतिक दल गठन सम्बन्धी संवैधानिक व्यवस्था र राजनीतिक दल दर्ता सम्बन्धी संवैधानिक व्यवस्थाको पनि हामीले चर्चा गऱ्यौँ र अहिलेसम्म चर्चा गरेका विषयवस्तुमा यहाँहरूलाई के कति जानकारी हासिल भयो केही मूल्याङ्कन पनि गरौँ है त मूल्याङ्कनका लागि यहाँ प्रश्नहरू म राख्दैछु पहिलो प्रश्न छ राजनीतिक दल भनेको के हो भर्खरै हामीले चर्चा गरिसक्यौँ जनताको सङ्गठन अर्थात् राजनीतिक प्रकृतिको जनताको सङ्गठन राजनीतिक उद्देश्यको लागि खोलिएको सङ्गठन हो यो जसलाई राजनीतिक दल भन्छौँ हाल संसदमा प्रतिनिधित्व गर्ने कुनै दुई राजनीतिक दलको नाम उल्लेख गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरूलाई अघि हामीले यति धेरै राजनीतिक दलको नाम भएको सूची पनि देखाइसकेका छौँ यहाँहरूले त्यहाँबाट कुनै दुईवटा राजनीतिक दलको नाम उल्लेख गर्न सक्नुहुन्छ यसैगरी बहुदलीय व्यवस्था भनेको के हो यस विषयमा पनि चर्चा गऱ्यौँ यो यस्तो राजनीतिक व्यवस्था हो जहाँ एकभन्दा बढी दलहरू क्रियाशील हुन्छन् अर्को प्रश्न छ नेपालको पहिलो राजनीतिक दल कुन हो यो पनि हामीले सुरुमै चर्चा गरिसकेका छौँ नेपाल प्रजा परिषद भनेर यसैगरी नेपालमा राजनीतिक दलको पृष्ठभूमि उल्लेख गर्नुहोस् कहिलेदेखि राजनीतिक दलहरू खोल्न सुरु भए र कुन कुन राजनीतिक दलहरू अगाडिदेखि देशमा सङ्घर्षरत छन् यो हामी यो विषयमा हामीले चर्चा गरिसकेका छौँ त्यही अनुसार विद्यार्थी भाइ बहिनीहरूले यसको उत्तर लेख्नुहोला अब अर्को प्रश्न छ यहाँ जोडा मिलाउने सम्बन्धी प्रश्न छ यसमा दुईवटा समूह छन् समूह क र समूह ख पहिलो समूहमा छ नेपाल प्रजा परिषदको स्थापना नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना नेपाल कम्युनिस्ट पार्टीको स्थापना नेपालमा प्रजातन्त्रको स्थापना दोस्रो समूहमा छ विक्रमसम्म दुई हजार छ विक्रमसम्म उन्नाइस सय त्रियानब्बे विक्रमसम्म दुई हजार सात विक्रमसम्म दुई हजार दस अनि विक्रमसम्म दुई हजार तिन अब नेपाल प्रजा परिषदको स्थापना कहिले भएको रहेछ हेरौँ है त विक्रमसम्म उन्नाइस सय त्रियानब्बेमा यसै यसै गरी नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना दुई विक्रमसम्म दुई हजार अनि नेपाल कम्युनिस्ट पार्टीको स्थापना विक्रम दुई हजार र अन्त्यमा नेपालमा प्रजातन्त्रको स्थापना कहिले भयो होला दुईवटा विकल्प बाँकी छ है दुई र दुई पक्कै पनि विक्रम दुई हजार विद्यार्थी भाइ बहिनीहरू अब हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ यो पाठको दोस्रो खण्डमा विद्यार्थी भाइ बहिनीहरू अब हामी चर्चा गर्छौँ नेपालमा लोकतन्त्र स्थापनाका लागि राजनीतिक दलको भूमिकाका विषयमा सबैभन्दा पहिला दुई हजार विक्रमसम्म दुई हजार सात सालमा नेपालमा प्रजातन्त्रको स्थापना भयो यसरी दुई हजार सात सालमा निरङ्कुश तन्त्र निरङ्कुश जहानिया राणा शासनको अन्त्य गरेर देशमा प्रजातन्त्रको स्थापना गर्नको लागि राजनीतिक दलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे यसै गरी राजनीतिक दलहरूले देशमा सञ्चालन भएका विभिन्न निर्वाचनहरूमा सहभागिता जनाए निर्वाचनमा भाग लिएर प्रजातान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्नको लागि राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका रहेको थियो यसै गरी राजनीतिक दलहरूले पञ्चायती व्यवस्था विरुद्धमा निरन्तर सङ्घर्ष गरे विक्रमसम्म दुई हजार सत्र सालको पुष एक गते जब प्रजातन्त्रको अपहरण भयो निर्वाचित सरकार विघटित भयो र त्यसको केही समय पछाडि विक्रमसम्म दुई हजार सत्रको पौष बाइस गतेबाट देशमा पञ्चायती व्यवस्था सुरु भयो अनि त्यो निरन्तर रह्यो करिब करिब तिस वर्षसम्म यो पञ्चायती शासनकालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो अनि यो निरङ्कुश शासनको विरुद्धमा राजनीतिक दलले निरन्तर रूपमा सङ्घर्ष जारी राखे भूमिगत रूपमा रहेर पनि त्यति बेला विभिन्न नेता कार्यकर्ताहरूले पनि सत्ताको तर्फबाट अर्थात् पञ्चायती सरकारको तर्फबाट विभिन्न सजायहरू पनि भोग्नु पऱ्यो जेलनेल भोग्नु पऱ्यो कैयौँले शहादत पनि प्राप्त गरे यसले के देखाउँछ त भन्दा राजनीतिक दलमाथि प्रतिबन्ध लगाउँदाखेरि पनि नेपाली राजनीतिक दलहरूले सङ्घर्ष जारी राखे जनताको अधिकार स्थापनाको लागि नेपालमा राजनीतिक दलहरूको नेतृत्वमा नै राजनीतिक परिवर्तन भएको इतिहास छ विद्यार्थी भाइ बहिनीहरू राजनीतिक परिवर्तन गर्नको लागि राजनीतिक दलहरूले जनतालाई नेतृत्व दिएका छन् जनताहरूको सहभागितामा देशमा राजनीतिक परिवर्तन भएको इतिहास छ यसै गरी दुई हजार छत्तिस सालमा विद्यार्थी आन्दोलन भयो दुई हजार छ्यालिस सालमा पहिलो जनआन्दोलन भयो निरङ्कुश पञ्चायती शासनको अन्त्य भयो अनि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भयो यसको लागि पनि राजनीतिक दलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् यसै गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो विक्रमसम्म दुई हजार बैसठी त्रिसठीको जुन जनआन्दोलन थियो दोस्रो जनआन्दोलन भन्छौँ यसलाई हामीले त्यति बेला पनि राजनीतिक दलहरूले संयुक्त रूपमा आन्दोलनको घोषणा गरे आन्दोलन गरे देशमा लोकतन्त्र स्थापना भयो अनि यही जनआन्दोलनले अर्को एउटा वातावरण पनि सिर्जना गर्यो त्यसले विक्रमसम्म दुई हजार पैँसठी सालको जेठ पन्ध्र गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने वातावरण पनि बनायो यी सबै कार्यका लागि यस्तो किसिमको राजनीतिक परिवर्तनको लागि राजनीतिक दलहरूको भूमिका महत्त्वपूर्ण रह्यो विद्यार्थी भाइ बहिनीहरू अहिले हामीले यहाँ चर्चा गर्दैछौँ कि नेपालमा लोकतन्त्र स्थापनाको लागि राजनीतिक दलको भूमिकाका विषयमा यसै गरी अहिले वर्तमानमा रहेको नेपालको संविधान दुई हजार बहत्तर साल असोज तिन गते जारी हुनुमा पनि राजनीतिक दलको भूमिका भूमिका अहम रहेको छ राजनीतिक दलकै सक्रियतामा संविधान सभाबाट अहिलेको जुन वर्तमान संविधान छ नेपालको संविधान यो निर्माण भयो र जारी हुन सक्यो यसको लागि पनि हामीले राजनीतिक दलको भूमिकालाई सराहना गर्नै पर्छ विद्यार्थी भाइ बहिनीहरू अब हामी चर्चा गर्छौँ लोकतन्त्र संस्थागत गर्न राजनीतिक दलले खेल्नुपर्ने भूमिकाका विषयमा राजनीतिक दलहरू गठन हुन्छन् दर्ता हुन्छन् अर्थात् स्थापित हुन्छन् जनताको अधिकारको लागि सङ्घर्ष गर्छन् लोकतन्त्र स्थापना हुन्छ तर त्यो लोकतन्त्रलाई संस्थागत गर्नु पर्यो यसलाई स्थायित्व दिनु पर्यो देशमा देश सुशासन कायम गर्नु पर्यो त्यसको लागि राजनीतिक दलहरूले के के गर्नुपर्छ त अब राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिकाका विषयमा चर्चा गरौँ राजनीतिक दलले राष्ट्रिय एकता र सार्वभौमिकताको संरक्षण र सम्बर्धन गर्नुपर्छ यसै गरी राजनीतिक दलहरू सामाजिक रूपान्तरणको सम्वाहक पनि बन्नुपर्छ अर्थात् समाजलाई रूपान्तरण गर्नको लागि पनि राजनीतिक दलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ अनि सामाजिक समस्या र कुप्रथा विरुद्ध जनचेतना पनि जगाउनुपर्छ समाजमा विभिन्न किसिमका समस्या पनि हुन सक्छन् ती समस्या निराकरणका लागि राजनीतिक दलले जनतामा चेतना जगाउनुपर्छ अनि देशमा भएका विकास निर्माणका काममा पनि राजनैतिक दलहरूले सहयोग पुर्याउनुपर्छ सघाउनुपर्छ अनि सामाजिक सद्भाव र एकतामा पनि जोड दिनुपर्छ यसै गरी जनताका चासोका विषयहरू अर्थात् जनचासोका विषयमा राजनैतिक दलहरूले छलफल पनि गर्नुपर्छ अनि सरकार र जनताका बिच पुलको पनि काम गर्नुपर्छ जनताका पिरमर्काहरू समस्याहरू सरकार समक्ष पुर्याउने सरकारका निर्णयहरू जनता समक्ष पुर्याउने यो पनि राजनीतिक दलले खेल्नुपर्ने एउटा महत्त्वपूर्ण भूमिका हो यसै गरी राजनीतिक दलले सार्वजनिक कल्याणका काम पनि गर्नुपर्छ सबैको हित हुने किसिमका कामहरू गर्नुपर्छ अनि सा। सामाजिक न्याय र मानव अधिकार संरक्षण र प्रवर्धन पनि गर्नुपर्छ राजनीतिक दलहरूले लोकतन्त्र संस्थागत गर्नको लागि र लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ जनताको अधिकार सुनिश्चित गर्नुपर्छ जनताको सर्वोच्चता कायम गर्नुपर्छ यसै गरी सुशासन कायम गर्नुपर्छ र निर्वाचनमा भाग पनि लिनुपर्छ निर्वाचनमा भाग लिएर जनमत लिएर अनि सत्ता पनि सञ्चालन गर्नुपर्छ यो लोकतन्त्र संस्थागत गर्नका लागि राजनीतिक दलले खेल्नुपर्ने भूमिका भइहाल्यो अब राजनीतिक दलका अन्य जिम्मेवारीहरू के के छन् त त्यसलाई पनि हामी चर्चा गरौँ है त अब लोकतन्त्रमा राजनीतिक दलको भूमिका र जिम्मेवारी एकदम बहुआयामिक हुने गर्छ राजनीतिक दलले राजनीतिक पक्षमा मात्रै होइन अन्य पक्षमा पनि काम गर्नुपर्छ उनीहरूको जिम्मेवारी ठुलो हुन्छ जस्तै जनतालाई सङ्गठित गर्ने काम गर्नुपर्छ जनतालाई सचेत बनाउने कामहरू गर्नुपर्छ अनि मानव अधिकार र सामाजिक न्याय प्रवर्धनको लागि राजनीतिक दलहरू क्रियाशील पनि रहनुपर्छ अर्थात् जनताको सर्वाङ्गीण विकासको लागि राजनीतिक दलहरू सक्रिय रहनुपर्छ यो उनीहरूको जिम्मेवारी हो यसै गरी अब राजनीतिक दलहरू सत्तामा पुगिसके पछाडि अगाडि नै जनतालाई उनीहरूले घोषणा गरेका हुन्छन् घोषणा पत्र मार्फत आफूले घोषणा गरेका कुराहरू त्यसलाई सञ्चालन गर्नुपर्छ मैले यस्तो यस्तो हामीले हाम्रो दलले यस्तो यस्तो गर्छ भनेर जनताहरूसँगबाट मत लिएका हुन्छन् नि निर्वाचित भइसके पछाडि ती बाचा पुरा गर्नुपर्छ देशमा सुशासन कायम गर्नुपर्छ जनतालाई हित हुने कामहरू सञ्चालन गर्नुपर्छ अब राजनीतिक दलहरूले अर्को के काम गर्नु पर्यो त भन्दा जनताको प्रतिनिधि भई जनताको हितको लागि नै जनचाहना अनुरूप नियम कानुनहरू पनि बनाउनुपर्छ बनेका नियमहरू राजनीतिक दलले पनि पूर्ण रूपमा पालना गर्नुपर्छ यो राजनीतिक दलको जिम्मेवारी हो यसै गरी कुनै पनि देश समुन्नत हुनका लागि त्यहाँका राजनीतिक दलको भूमिका महत्त्वपूर्ण हुन्छ यसलाई हामीले इन्कार गर्न मिल्दैन कुनै देश एकदम समुन्नत छ समृद्ध छ भने त्यहाँ पक्कै पनि राजनीतिक दलहरू अनुशासित छन् उनीहरू क्रियाशील छन् राम्रो काम गर्दैछन् भन्ने बुझिन्छ समानता सशक्तिकरण सकारात्मक विभेद सामाजिक न्याय यसलाई प्रत्याभूत गर्नुपर्छ देशमा न्याय स्थापना गर्नुपर्छ पछाडि परेका वर्गलाई पनि अगाडि ल्याउने प्रयास गर्नुपर्छ राजनीतिक दलले यसै गरी देशमा विभिन्न किसिमका मान्छेहरू हुन्छन् विभिन्न वर्गका विभिन्न प्रकारका मान्छेहरू हुन्छन् वृद्ध हुन्छन् एकल महिला हुन्छन् दलित हुन्छन् अल्पसङ्ख्यकहरू हुन्छन् बहुसङ्ख्यकहरू हुन्छन् सबै प्रकारका मानिसहरूलाई न्याय हुने किसिमको वातावरण राजनी राजनैतिक दलले बनाउनु पर्छ अनि राजनीतिक दलहरूको अर्को एउटा जिम्मेवारी भनेको आफ्नो विचार दर्शन दृष्टिकोण जनतामा लैजाने निर्वाचनमा भाग लिने अनि आफूले बाचा गरे अनुसारको निर्वाचित भइसके पछाडि पनि आफूले बाचा गरे अनुसारको कार्यक्रमहरू लागु गर्ने इमान्दारीपूर्वक यो राजनीतिक दलहरूको जिम्मेवारीको कुरा हो यसै गरी अब जनतालाई राजनीतिक रूपमा सचेत बनाउने जनताको अधिकार के हो कर्तव्य के हो जनतालाई सचेत बनाउने काम पनि राजनीतिक दलले गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू ने नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य बनाउन पनि राजनीतिक दलहरूको भूमिका एकदमै सकारात्मक रहेको छ र हामी भन्ने गर्छौँ देशको सुशासन र स्थायित्व राजनीतिक दलले खेल्ने भूमिकामा निर्भर गर्छ देश अहिले कुन अवस्थामा छ सुशासन छ कि छैन स्थायित्व छ कि छैन त्यो राजनीतिक दलले खेल्ने भूमिकामा निर्भर गर्छ राजनीतिक दलको भूमिका राम्रो छ भने देशमा सुशासन हुन्छ जनताले न्याय पाएका हुन्छन् स्थायित्व हुन्छ अब राजनीतिक दलको भूमिका निष्क्रिय छ सकारात्मक छैन भने देश जनताले दुःख पाउँछन् त्यसैले राजनीतिक दलको जिम्मेवारी ठुलो छ अब राजनीतिक दलले जनताको विश्वास जित्नलाई के गर्नुपर्छ त भन्दा योग्य सक्षम व्यक्ति सबल व्यक्ति त्यस्ता व्यक्तित्वहरूलाई नेतृत्वमा ल्याउनु पर्छ अनि जनतासँग गरेको प्रतिबद्धता पनि पुरा गर्नुपर्छ यसै गरी लोकतन्त्र र मानव अधिकारको संरक्षण एवं प्रवर्धन पनि गर्नुपर्छ अनि दलगत र व्यक्तिगत स्वार्थमा नलागि राष्ट्रिय स्वार्थमा लाग्नुपर्छ राष्ट्रको हितमा लाग्नुपर्छ अनि स्वस्थ राजनीतिक प्रणाली स्थापित गर्नुपर्छ अलिक घृणित किसिमको भ्रष्ट किसिमको राजनीतिक प्रणाली चाहिँदैन हामीलाई अनि शान्ति सुरक्षा स्थिरता विकास कानुनी शासन यो स्थापना देशमा स्थापना गरी मुलुकमा सुशासन कायम गर्नुपर्छ अनि राजनीतिक दलले जनताको विश्वास जित्न सक्छन् विद्यार्थी भाइ बहिनीहरू अब हामी कक्षाको अन्तिममा आइपुगेका छौँ अहिलेसम्म हामीले चर्चा गरेका विषयवस्तुमा यहाँहरूको मूल्याङ्कनको लागि केही प्रश्नहरू राख्दैछु पहिलो प्रश्न छ गठन भएका राजनीतिक दलले दल दर्ता कहाँ गराउनुपर्छ पक्कै पनि निर्वाचन आयोग नेपालमा राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन किन बन्देज गरिएको होला अब यो सोचनीय कुरो छ किनभने नेपाल एक लोकतान्त्रिक देश हो लोकतन्त्रमा राजनीतिक दल भनेका जनताको आवाज बोल्ने सङ्गठन हो त्यसैले राजनीतिक दलमाथि लोकतन्त्रमा प्रतिबन्ध लगाइँदैन र नेपाल लोकतान्त्रिक देश भएकोले राजनीतिक दलमाथि प्रतिबन्ध लगाउन पाइँदैन राजनीतिक दललाई किन सामाजिक रूपान्तरणको सम्भा सम्वाहक मानिन्छ भन्दा राजनीतिक दलले नै समाजलाई रूपान्तरण गर्न सक्छन् समाजलाई पुरानो रूपबाट नयाँ रूपमा परिवर्तन गर्न सक्छन् अशिक्षित मान्छेहरूलाई शिक्षित बनाउन सक्छन् अस सचेत नभएका मान्छेहरूलाई सचेत बनाउन सक्छन् त्यसैले यिनीहरूलाई राजनीतिक दललाई सामाजिक रूपान्तरणको सम्भाग मानिन्छ नेपालमा राजनीतिक दल गठन सम्बन्धमा भएको संवैधानिक व्यवस्था उल्लेख गर्नुहोस् भन्ने अर्को प्रश्न छ यो यसको बारेमा हामीले विस्तृत रूपमा चर्चा गरिसकेका छौँ त्यसकै आधारमा यहाँहरूले उत्तर लेख्नुहोला मुलुकमा स्थायित्व र सुशासनका लागि राजनीतिक दलहरूलाई के के सुझाव दिनुहुन्छ हामीले भर्खरै चर्चा गरिसक्यौँ जनताको मन जित्नुपर्छ सुशासन कायम गर्नुपर्छ अनुशासित बन्नुपर्छ स्वस्थ राजनीतिक प्रणाली स्थापना गर्नुपर्छ भनेर हामीले चर्चा गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू अब थोरै प्रश्न खाली ठाउँ भर्ने प्रश्नहरू छन् नेपालका राजनीतिक दलहरूले लोकतन्त्रका लागि निरन्तर सङ्घर्ष गर्दै आएका छन् दल दर्ता गराउन निवेदन दिँदा राजनीतिक दलको विधान र के पनि पेश गर्नुपर्छ घोषणा पत्र पनि राजनीतिक दलले सरकार र जनता बिच के को काम गर्नुपर्छ पुलको काम गर्नुपर्छ यसै गरी विक्रम सम्बत र कति गते जेठको कति गते रहेछ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको विक्रम सम्बन्ध दुई साल जेठ पन्ध्र गते विद्यार्थी भाइ बहिनीहरू अब हामी कक्षाको अन्त्यमा आइपुगेका छौँ अहिलेसम्म हामीले चर्चा गरेका विषयवस्तुहरूमा सारम्सम्म हेर्दाखेरि हामीले आज राजनीतिक दलको परिचयका बारेमा चर्चा गऱ्यौँ नेपालमा राजनीतिक दल स्थापनाको पृष्ठभूमिका बारेमा चर्चा गऱ्यौँ राजनीतिक दल गठन सम्बन्धी संवैधानिक व्यवस्थाको चर्चा गऱ्यौँ यसै गरी राजनीतिक दल दर्ता सम्बन्धी संवैधानिक व्यवस्था अनि नेपालमा लोकतन्त्र स्थापनाको लागि राजनीतिक दलको भूमिका अनि राजनीतिक दलको जिम्मेवारी र जनताको विश्वास जित्न राजनीति दलहरूले अपनाउनु पर्ने उपायका बारेमा पनि विस्तृत रूपमा चर्चा गऱ्यौँ र अन्त्यमा यहाँहरूलाई केही प्रश्नहरू गृह कार्यको का रूपमा छोडेर जाँदैछौँ पहिलो प्रश्न छ लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलको भूमिका प्रस्ट्याउनुहोस् राजनीतिक दलको भूमिका के हुन्छ यसै गरी दोस्रो प्रश्न छ नेपालमा भएका विभिन्न राजनैतिक परिवर्तनमा राजनीतिक दलले खेलेको भूमिकाको विश्लेषण गर्नुहोस् हामीले चर्चा गऱ्यौँ विक्रमसम्म दुई हजार सात सालमा प्रजातन्त्रको स्थापनादेखि लिएर दुई हजार बहत्तर सालमा दुई हजार बहत्तर सालको असोज तिन गते जारी भएको नेपालको संविधान यो बिचमा राजनीतिक दलहरूको भूमिका कस्तो रहेको थियो यस विषयमा विस्तृत चर्चा गरेका छौँ यहाँहरूले पनि त्यही विषयवस्तु लेख्नुहोला राजनीतिक दल खोल्न आवश्यक प्रावधान उल्लेख गर्नुहोस् संवैधानिक व्यवस्था के छ त्यो उल्लेख गर्नुहोस् राजनीतिक दलमाथि जनताको भरोसा अभिवृद्धि गर्ने उपायहरू हामीले भर्खरै चर्चा गरेका थियौँ देशमा सुशासन कायम गर्नुपर्छ अनुशासित हुनुपर्छ भनेर चर्चा गरेका थियौँ त्यही विषयवस्तु यहाँ उल्लेख गर्नुहोला र अन्त्यमा नेपालमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको सूची बनाउनुहोस् यहाँहरूको लागि यो अर्को प्रश्न यहाँहरूले खोज्नु खोज्नुहोला निश्चित जनमत प्राप्त गरिसके पछाडि राजनीतिक दलहरूलाई राष्ट्रिय दलको मान्यता प्रदान गरिन्छ हाल नेपालमा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरू कुन कुन छन् यहाँहरूले खोजी गर्नुहोला हस्त विद्यार्थी भाइ भनेर हामी कक्षाको अन्त्यमा आइपुगेका छौँ यसै गरी आगामी दिनहरूमा फेरि अन्य विषयवस्तुमा चर्चा गरे गर्नेछौँ अन्य विषयवस्तुमा फेरि कक्षा प्रस्तुत गर्नेछौँ त्यो तिनजेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् हस्त नमस्कार